एभ्रिवान वेलकम टु माई भ्लग। 2 महिनापछि भ्लग गरेँ। अहिले बर्खा लागिसकेको छ, त्यति बेला हिउँ थियो, अहिले बर्खा लागिसकेको छ। अनि धेरै पछि चाहिँ म घुम्न हिँडेको लगभग 5-6 महिना नै भइसक्यो म बाहिर ननिक्लेको चाहिँ। अनि आज चाहिँ साथी भेट्न लागिरहेको छु। म कोरिया पनि 1 वर्ष भइसकेको छ है। 1 वर्षमा फर्स्टचोटि कोही मान्छे भेट्न जाँदैछु है 1 वर्षपछि। न त भने मैले 5 जना नेपाली बाहेक कोही देखेको छैन। यस्तो छ गाउँहरूमा होइन, एकदम जङ्गल छ नेपालको जस्तै। अनि त्यस्तै भएपछि खासै बाहिर नि हिँडेको थिएन। आज चाहिँ त्यहाँ साथीले भेटौँ न त भन्यो, मैले नि भेटौँ न त भनेर हिँडेको है। अनि इक्सान भन्ने जानुपर्छ, छल्ला फोक्दोमा जानुपर्छ म चाहिँ होइन। खास हाम्रो एरियाबाटै जाने चाहिँ छैन कि बाटो उयो नै छैन सिटीहरूमा जाने। छल्ला फोक्दो हुँदै जानुपर्छ, किनभने हामी छल्ला फोक्दो सिमाना भएर चाहिँ त्यो। अनि साइकलमा पर 20 मिनट जति हिँड्नुपर्छ अब साइकलमा, त्यसपछि चाहिँ बस चढेर जान्छौँ। त्यही हो आजको जर्नी, यस्तै हुनेछ। अनि सन्चै हुनुहुन्छ होला। बवाल चलिरहेको छ, 1 वर्ष भयो होइन। अब काम चेन्ज गर्नु नि लागिरहेको छ। मैले चाहिँ 1 वर्षमा साउलाई लेटर पनि मागिसक्यो। अनि अब 1 महिनामा दिनुहुन्छ होला। त्यही भएर अलि राम्रो ठाउँमा जान्छु। यहाँ त अलि मलाई गाह्रो पनि भइरहेछ, काम पनि गाह्रै छ है। अनि त्यही हो, काम त गाह्रै हुन्छ जब पनि, तैपनि अलि हेरौँ न त सहजता भनेर होइन। बवाल चलिरहेछ बवाल। अहिले चाहिँ म हानसान मार्केट आइपुगेको छ होइन। त्यो हामी माड हो, यहाँ माड तरकारी ल्याउने। यहाँ हेर्नु बजार लागिसक्यो, नेपालमा हुन्छ नि हट्या, शनिबारे हट्या त्यस्तै लागिसक्यो। अनि यहाँबाट चाहिँ बस चढ्नुपर्छ, यहाँ बस आउँछ, बस कुदेर। अनि यहाँ बसको नम्बरहरू छ, यहाँ हेर्ने हो क्या। कति सजिलो छ हेर्नु त, कहाँ कहाँ जाने, कति बजी जाने सबै हुन्छ। म अहिले 7:30 भयो। अनि ठ्याक्क 8 बजीतिर आउँछ होला, मेबी 7:50 8 बजीतिर आउँछ। अनि त्यसपछि सत्सनगुन जानुपर्छ। सत्सनगुनबाट फेरि रेल चढेर जानुपर्छ। अहिले टाढा नै छ, लगभग 2 घन्टा जति लाग्छ। साथी आउनु चाहिँ 15 मिनट लाग्छ र त्यही हो। त्यहाँ पुगेर म चाहिँ ठ्याक्क सत्सन 1 आइपुगेँ होइन। यहाँबाट चाहिँ रेल चढेर जानुपर्छ, भित्र टिकट काटेर अब इक्सानसम्मको रेल चढ्नुपर्छ। यहाँ केही खाएर आएको छैन यार, के खाने, यस्तो केही छैन। यहाँ पैसा लगाएर खानुपर्छ है। खुम्जा बिग्रियो रहेछ, रेतो बिग्रियो रहेछ। यसमा के छ, जुस पानी के खाने। यहाँ झिक्नु पऱ्यो, यी छनन पैसा लाउनु पर्छ होइन। त्यसपछि तल आउँछ यो पैसा। यही हो क्या, पैसा चलाउँदा चाहिँ यस्तो खुद्रा आउँछ। अनि अब यहाँ 8:50 को छ, म आइपुगेको 8:10 आइपुगेँ। अब 1 घन्टा पर्खिनुपर्छ। अनि त्यहाँबाट मात्रै जानुपर्छ। हेर्नु कति सस्तो छ यो, 2600 भनेको 260 रुपियाँ। यहाँबाट त्यहाँ जान 260 मात्रै हो। यहाँबाट 10 मिनट पर्खेर जानुपर्छ। अनि त्यही हो, ट्रेन स्टेसन ठिकै छ यहाँ यतिकोमा होइन। गाडी पायो भने छिटो हुन्छ, तर पाइन भने मात्रै ढिलो हुने हो क्या हाम्रो चाहिँ।
र उतापट्टि मान्छे टर्नै छ है, यतापट्टि कोही छैन भने यहाँ छ, यहाँ रेल आउनु छ होइन। छिटो त छिटै छ होइन, यहाँको सबै ट्रेनदेखि लिएर बसहरू एकदम फास्ट हुन्छ। एकजना मान्छे भयो नि लान्छ होइन, तर पर्खिनु टाइम लाग्छ क्या। यो धेरै मान्छे नभएर टाइम चाहिँ पर्खिनुपर्छ 1 घन्टा 1.5 घन्टा। अघि आएको अब म हिँडेको 7 बजे है, अब 7, 8, 9 बजिसक्यो, यहीँ 9 बजिसक्यो, 2 घन्टा यहीँ लागिसक्यो है। यहाँबाट जाँदा आउँदा ओर्दा बेलुका त्यस्तै हुन्छ। बेलुका झन् गाडी पाउँदैन हाम्रोतिर जाने होइन, त्यही झ्याउ छ कि सबसे कुरा भनेको। नत्र चाहिँ ठिक छ अरे चाहिँ होइन। अब त्यो आधी घन्टा पर्खिनुपर्छ अनि मात्रै हो क्या। यतापट्टि आएर मान्छे छैन, उतापट्टि आएर चाहिँ टन्नै छैन। हाम्रोतिर जाने खासै मान्छे हुँदैन क्या, त्यस्तो झ्याउ छ क्या सबसे भने त्यो हो। अनि मेरो सेकेन्डचोटि है चढ्ने, अब यताबाट आउनु लाग्यो एउटा चाहिँ होइन, टक्क सेकेन्डचोटि हो म क्या चढ्ने। कोरियन ड्रामाहरूदेखि लिएर के भन्छ जम्बिजहरूको फिल्म धेरै हेरेर होला कि ठ्याक्कै त्यहीको मात्रै याद आउँछ। यो रेनको ट्रेनको लिगहरू अनि ट्रेन आउँदा यताउता ठ्याक्कै त्यही मात्रै याद आउँछ क्या। खालि मलाई त्यस्तै मात्रै याद आउँछ। अनि हेर ऊ पारिपट्टि मान्छेहरू खुल्ला भइसक्यो, हामी यतापट्टि 3 जना मात्रै छौँ। अहिले एकछिनमा आइपुग्यो भने मात्रै हो, नत्र चाहिँ हुँदैन। हेर बस्ने ठाउँ यस्तो तातो छ, यभित्र बस्दा नि हुन्छ होइन। यो चाहिँ तातो छ, एकदम तातो हुन्छ। 550 열차가 타는 곳 3번으로 들어오겠습니다. म स्टेसन आइपुग्यो अनि अब साथीलाई पर्खिनुपर्छ 5-10 मिनट जति, अनि बाहिर निस्केर बस्छु अनि हेर्नुपर्छ। धेरै पछि बाहिर निक्लिँदा चाहिँ कस्तो अप्ठ्यारो हुँदैछ क्या। साथीले फोन गरे, ल 10 बजी का आधा घन्टा ल म पर्खिन्छु। ल ल ल म निक्लिन्छु तर कहाँ निक्लिन्छु थाहा छैन। ल ल ल ट्रेन स्टेसनमा टक्क यो फोटोको लागि देखाइरहेको छ क्या, कसले खिच्यो भने होइन। कस्तो सही पिक्चर खिचेको छ। यहाँ पनि छ क्या, म त एकछिन हेरेर बस्छु, साथी आउँदैछ। यहाँ चाइनिज लेखाएर छ तर कस्तो बल खिचेको छ। कस्तो दामी दामी पिक्चर क्या। म यही हेर्नलाई पर्खिरहेको छु क्या। वा यहाँ हेर्न कस्तो बल क्या। स्टेसनमा यस्तो दामी दामी
मैले यादै गरेको थिएँ टन्नै छ भने यस्तो यता मैले यादै गरेको थिइनँ कि अहिले याद गरेको कस्तो बवाल भयो पिक्चर क्या ओ कस्तो दामी दामी पिक्चर खिचेर रहेछ म त एकछिन त हेरेँ अब साथी आउनेसम्म यहाँ हेर्छु क्या कस्तो दामी दामी म निक्लिनु पऱ्यो चाहिँ उतापट्टि जस्तो लाग्छ होइन यतापट्टि जहिले यतापट्टि आउँछौँ हामी चाहिँ सजिलो गरेर होइन दाइरामा चाहिँ सुरुमा आउँदादेखि यतापट्टि आएको भएर खासै उतापट्टि थाहा छैन उतापट्टि चाहिँ जानुपर्ने चाहिँ एकछिन एक उतापट्टि चाहिँ हो कि मेन यतापट्टि भन्दा नि उतापट्टि चाहिँ रहेछ उतापट्टि जानु बेला भयो धेरै प्रतीक्षापछि साथी आउन लागेको छ साथी अब यहाँबाट आउँछ साथी चाहिँ को भने झापाली बिङ झापाली हो अर्जुन हो नाम चाहिँ खासमा होइन तर बिङ झापाली भनेर पुरा फेमस छ त ऊ भाइरल मान्छेलाई भेट्न आएको खासमा म आज यति सिङ्गल भएको है केटालाई भेट्नु हिँड्नु परिरहेको छ क्या कोरिया छ केटी भेट्ने बेला जिन्दगी एज गयो यार गयो ऊ पनि सिङ्गल प्रो म्याक्स हो म सिङ्गल ऊ सिङ्गल प्रो म्याक्स हो त्यही भएर भेट्न आएको त्यो भेट्छौँ हामी अनि एकछिन घुम्छौँ फेरि फर्किन्छौँ धेरै झ्याउ लागिसक्यो थकाइ मार्नुपर्छ सुत्नुपर्छ कस्तो सुत्नु मन लागिरहेको थियो क्या आज मलाई साथी आइसक्यो होइन म यसो हेर्दैन हात मिलाउँ यार हात मिलाउँ पहिला साथी तोर्पे देखेर परैबाट चिन्दो रहेछ क्या नेपाली यही हो या नेपाली मैले एक वर्षमा फर्स्टचोटि नेपाली भेटेँ उयो हो त्यही भएर यार यति सिङ्गल भयो कि केटा भेट्नु हिँड्नु परेको थियो यार सारा जिन्दगी कसम भने एउटा भाइसँग भेटेको थियो त नि गाउँमा यार कसम भने केटा भेट्नु हिँड्नु परेको थियो यार एकछिनमा बनाउनु पर्छ अब चाहिँ भेट्यो बल्ल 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 तर यार म पो छिटो भयो यार होइन तर आज छिटो भएन आज छिटो भएन होइन त्यो चढ्ने बेला यस्तो भयो क्या घुमेर आउँथेँ आज सिधा आउने पऱ्यो क्या बस नम्बरै चेन्ज भएर हामी फेरि अब हेर जहिले नेपाली भात खाएर फेरि नेपाली रेस्टुरेन्ट खोजी हिँडेको छ यस्तो रहेछ कम्पनीको केटाहरूले चाहिँ नेपाली रेस्टुरेन्ट खोज्दो रहेछ किनकि उनीहरूले कम्पनीमा खान्छ नि त हामीहरू चाहिँ आफै पकाउने भयो नेपाली नै हालिन्छ तर बाहिर निस्किँदा नि खाने भने फेरि नेपाली नै हो क्या अनि थुचुक्कै बस्ने जाने अलिक डिफ्रेन्ट हुन्छ भातै नखाउँ अरू नि नान सान हुन्छ होला नि त के बनाउँछ होला जे पाउँछ नेपाली खाने हो तर हामी हुक्काको खोजीमा हो तोङ्बा होला मेबी तोङ्बा हुनसक्छ त्यो तलको छ तलको छ त्यही हो अब हामी एकछिन घुम्छौँ यस्तो कोही केही थाहा छैन दुईजनालाई नै बस यहाँ आएको म चाहिँ दुईचोटि भयो दुईचोटि होला बस सिङ्गल भएर मात्रै हामी यसरी भेट हिँडेको नत्र म चाहिँ के भने काम छोड्नु लागेको छ अनि बानी गरौँ भनेर बसमा जाने बेलुका चाहिँ किनभने बानी गर्नुपर्छ म त त्यहाँ लाइब्रेरी रहेछ कि त्यहाँ फोटो प्रदर्शन रहेछ उतापट्टि त्यहाँ हेरेर बसेँ नि म त एकछिन त अनि स्टेसनमै राखेर चाहिँ कस्तो बाबा क्या अनि त्यही हेरेर बसेँ एकछिन खोज्दैछौँ उतापट्टि होला आइसकेको छौँ यहाँ रेस्टुरेन्टमा होइन टक्क इक्सान एक अगाडि छ त्यसपछि यता हो अपोजिट चाहिँ नेपाली रेस्टुरेन्ट छ त्यहाँ आएर अब हामी के खान्छौँ भात खान्छ केही खाने मासु भात खाने हो केही होइन दिनकै मासु भात खाएर आएर पनि मासु भातै खाने हो किनभने खाना खाएको छैन अब डिफ्रेन्ट टेस्ट मेबी त्यही भएर चाहिँ अब खानु लागेको खासमा होइन नत्र खासै भातै खाएर हिँडेको हामी अनि द्याट्स द प्लेस ओह नेपाली भन्नुसाथ अर्कै फिल आउँछ मादा नि छ केटा होइन त्यही हो अनि अरू त्यस्तै हो 10 मिनट भएको चाहिँ बवाल हुन्थ्यो होइन त्यो मान्छे त यहाँ आउनु पर्ने हो कि खासमा टाढो पनि त्यो 3 दिन छुट्टी लिएर आएको भयो होइन यता छुट्टी आएको मजा आउँथ्यो उता त उता हो नि तर ठिक आजको दिन घाम छैन क्या म खुसीको लागेको चाहिँ छाता पुगेर थिएँ तर घाम लाग्यो त्यस्तो र भिड आइसकेको साथीभाइ यहाँ
आज हामी चाहिँ तर कस्तो अँध्यारो आइरहेछ कस्तो राम्रो नआइरहेको ढिँडो आउँदैछ तर अब पन्जा लगाएर खाने कुरा छ होइन वाह बवाल छ सायद ढिँडो यस्तो छ साथी कोरिएर अब यो पन्जाले खानुपर्छ होइन कस्तो निकालेर टक होइन बवाल छ हानु यार हान्ने कुरा गरे साथी चिकन ढिँडो हो मटन ढिँडो चाहिँ खानुहुन्थ्यो होइन तर साथी नखाने रहेछ त्यही भएर दिस इज आवर साथी खाएल खाएल साथी यसलाई अलिकति यहाँ ढोक्छौ अनि टकको यहाँ क्या होइन यहीँ हान्नुपर्छ त दामी छ यार मुलाको छ मुलाको छ धेरै पछि खाएको होइन दामी छ कति धेरै दिँदैछ म त छक्क परेँ यति धेरै दिँदैछ म थोरै जस्तो लाग्यो होइन यत्रो धेरै छ त्यस साथी ल साथी यसरी हो क्या खाने नेपाली स्टाइलमा खाउँ न साथी यो अलिकति यहाँ हाल्ने हो होइन यहाँ अलिअलि चाहिँ बग्छ तर केही छैन अब ठिक हुन्छ क्या यसलाई खाएल यो के हो भन्दाखेरि होइन तर लास्टै अप्ठ्यारो हुँदो रहेछ यार अनि यहाँ यस्तो यस्तो गर्ने यसरी चपाउने होइन है यहाँ साथी अघि चाहिँ यहाँ यत्रो चुली थियो यहाँनिर छ हेर यति धेरै 1 वर्ष लगभग 1.5 वर्ष पछि खायो होला ढिँडो अस्ति नै बवाल थियो होइन तर चिकन चाहिँ किनभने यहीँको मान्छेहरूले नि खान्छ नि त त्यही भएर यो चाहिँ टेस्ट गुलियो थियो नेपाली टेस्ट थिएन अरू चाहिँ सबै बवाल थियो क्या यस्तो मजा आयो होइन धेरै पछि खाएर नि होला तर कति मिनटमा सकायो 4-5 मिनटमै चेड हाल्यो होइन तर यो हेर्न ग्रेभी यस्तो राम्रो छ तर गुलियो छ क्या त्यही भएर खाएन होइन अरू चाहिँ बवाल छ दाल सकेन दाल राम्रो छ साथीले झन् 3 मिनटमा खाइसकेन साथीले तर मैले चाहिँ टाइम लाग्यो साथीले पनि सकाएँ तर अति बवाल थियो 10मा 8सम्म चाहिँ बवालै थियो होइन अब मेरो नि लास्ट बाइट बवाल थियो पनि दाल त खान्थ्यो तिम्रो त होला नि यो दाल बवाल हामी आउँदा कोही थिएन क्या भर्खर ओपनिङ हुँदै थियो अब क्लोज हुन लागिसक्यो हामी 2 जना मात्रै छौँ लास्टसम्म थोङ्पा अझै बाँकी छ अनि मान्छेहरू आउँदै खाँदै गयो होइन हामी चाहिँ तर अझैसम्म बसिरहेको छौँ हामीले खायौँ आज दिनभरि बिहान सुरुमा छिराएको लास्टमा निक्लिने हामी नै हो अनि खायौँ मजाले खायौँ ढिँडो बवाल गल्ली हान्नु अनि ढिँडो बवाल तर मासु चाहिँ कोरियनहरूको लागि बनाएको भएर चाहिँ मासु चाहिँ खुल्ले थियो त्यो चाहिँ हामीले सकिनँ होइन मलाई मजा नलागेको मासु नि त्यसै आएन होइन झोल मात्रै सकेन तर अरू सब बवाल थियो किनभने ढिँडो नखाएको नि 1-2 वर्षै भएछ लगभग नेपालमा नि एकदम कम खाने हो यहाँ आएर नि भातै के खानु भनेर ढिँडो खायो अनि के हो हेर अब टेस्टकै फरक दामी छ टेस्ट एकदम राम्रो छ तर अब प्रमोट हानिन्थ्यो फेरि यत्तिकै हामी पनि हानिँदैनौँ भित्रभित्र छिर्दै हेर्नुपर्छ अनि एकछिन घुम्छौँ एकसाथ यहाँ हेर ट्रेन हो कस्तो भयो सिनेमेटिक हान्ने
सस्तो कोरियाका यस्तो मार्केटमा छिर्नुपर्छ अनि चाहिँ दामी हुन्छ क्या नेपाली 1000 रुपियाँमा लियो चाहिँ यो कपडा सस्तो पाउने चाहिँ यस्तोमा हो नत्र त अरू ठाउँ गयो भन्दा ल ब्रान्ड भन्छ के भन्छ पैसा यति महँगो लाग्छ नि तर यस्तोमा छिर्यो भने चाहिँ अब भाइस मजा आउँछ क्या यहीँको लोकल भाइस देखाउनु नर्मली 5000 पर्छ ब्रान्डमा क्या लोकल हाम्रो साथीले सपिङ गर्यो कतिको माल हो कति करोड नानी हामी एक्सन स्टेसनमा छौँ अब चाहिँ हामी घर जानुपर्छ किनभने टाइम गइसकेको छ ढल्किसकेको छ यहाँ हेर कस्तो बवाल छ अनि अब टिकट किन्नुपर्छ साथी मेरो त टाइम लाग्छ नि त जानु अहिले पर्खिनु यहीँ पर्खिनु कति लाग्छ अनि 뭐 심었다고? 뭐 또 빠르다. 이걸 심어도 뭐야? 이 풀을 심어도 저기요 그랬잖아. म चाहिँ ठ्याक्क घुमेर नै आइपुगेँ सत्सङ्गुन घुमेर नै आइपुगेँ अब यहाँबाट फेरि बसमा जानुपर्छ लगभग 5:50मा छ 6-7 बज रुम पुग्दाखेरि म चाहिँ ठ्याक्क हाम्रो हानसान भन्नेमा आयो यहाँबाट नि साइकलमा जानुपर्छ साइकल यहीँ छ हेर्नु केही भएको छैन बिहानभरि यहीँ राखेर अब यहाँबाट जानुपर्छ र पनि अझै 20 मिनट बिहान 7 बजी हिँडेको ठ्याक्क अहिले नि 7 बजिसक्यो क्या ठ्याक्कै 12 घन्टा लाग्यो भने हुन त अब त्यहाँ एक स्थान पुग्नलाई कति लाग्छ भने त्यो 1.5 घन्टा 45 मिनट चाहिँ 1 घन्टा 45 मिनट जति लाग्छ तर कुर्दा ओर्दा के गर्दाखेरि 3-4 घन्टा नै हेर पर्खिँदा चढ्दा फेरि झर्दा त्यस्तै हो अनि यसरी नै भिडियोहरू आउँदै गर्छ राम्रो राम्रो सो साथ दिन होला थ्याङ्क यू फर वाचिङ बाई बाई